बोझा बल्सन र 119 को 105 मा यसरी लेखेको छ, तपाईको बल्सन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो. आमेन. आमेन. So the foundation of a spiritual renewable is to get back to the word of God. तसर्थ हाम्रो चाहिँ आत्मिक जीवन को जप बसाउनको लागि हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी छिर्नु पर्छ. And the first thing to renew our heart is to read the Bible. तसर्थ हाम्रो चाहिँ आत्मालाई आत्मालाई चाहिँ नवीकरण गर्नको लागि चाहिँ पहिलो कुरा हो हामीले अध्ययन बाइबल अध्ययन गर्नुपर्छ. The Bible is not only written for the glory of God. बाइबल चाहिँ परमेश्वरको महिमाको लागि मात्र लेखेको पुस्तक होइन. But also for our goodness. तर यो चाहिँ हाम्रो जीवनको एउटा असलपनाको लागि पनि लेखिएको पुस्तक हो. So without reading and knowing, तसर्थ परमेश्वरको वचन अध्ययन नगरेर नजानेर how can we grow into maturity? हामी कसरी परमेश्वर हामी कसरी आत्मिक रूपमा चाहिँ परिपक्व हुन सक्छौँ त? Today many people are fighting anxiety, depression in different ways. आज धेरै यस्तो मान्छेहरू चाहिँ के भइरहेको छ, आज यो एउटा चिन्ताको एउटा चिन्ता चिन्तितको सेरो फेरोमा चाहिँ उनीहरू जिरहेका छन्, उनीहरू त्यो चिजहरूसँग लडिरहेका छन्, निराश भइरहेका छन्, ती कुराहरूप्रति लडिरहेका छन्. So the best way to fight anxiety and depression is to read the Bible. तसर्थ यी सबै किसिमको समस्याबाट एउटा मानसिक यी तनावहरूबाट अलग हुनको लागि चिन्ता फिक्रहरूबाट अलग हुनको लागि यी सबै परिस्थितिदेखि अलग हुनको लागि अनि एउटा असल सूत्र यो मात्रै छ कि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ. So let me tell you the benefits of reading the Bible. तसर्थ आउनुहोस् अब बाइबल अध्ययन गर्दा के के फाइदा तपाईँहरू मेरो लागि हुन्छ त्यो कुरालाई हामी हेर्नेछौँ. The benefits of reading the Bible is that you will be joyful. र पहिलो कुरा हो बाइबल अध्ययन गर्दाको हुने पहिलो फाइदा हो तपाईँहरू म चाहिँ आनन्दित हुन्छौँ. एन्ड यु लभ टेम्पटेसन. र अर्को कुरा हो तपाईँहरू म हरेक किसिमको परीक्षादेखि अलग हुन सक्छौँ. एन्ड यु फाइन्ड विजडम. अनि अर्को कुरा हो तपाईँहरू मैले चाहिँ ज्ञान हासिल गर्न सक्छौँ. एन्ड यु विल चेन्ज योर लाइफ. र अर्को कुरा तपाईँहरू मेरो जीवन परिवर्तन हुन्छ. एन्ड यु विल बी वर्न फ्रम रोम. तपाईँहरू म चाहिँ ग्रहदेखि चाहिँ हामी अल्किन्छौँ. एन्ड यु विल लर्न टु होप. अर्को कुरा हो तपाईँहरूमा आशाको र निम्ति तपाईँहरू आशाको प्रति तपाईँहरू म चाहिँ जागरुक हुन्छु. एन्ड यु विल एक्सपिरियन्स द ट्रु फ्रिडम. र अनि अर्को कुरा हो तपाईँहरू मैले चाहिँ साँचो र एउटा स्वतन्त्रताको कुराको हामी अनुभव गर्छौँ. एन्ड यु विल फिल क्लोज टु गॉड. र अर्को कुरा हो तपाईँहरू म चाहिँ परमेश्वरको नजिक नजिक हुन चाहन्छु.